हे गाइज म आशिक र स्वागत छ तपाईँलाई आशिक इम्पो युट्युब च्यानलमा साथीहरू प्रिभियस भिडियोजहरूमा हामीले जुन ट्वेन्टी टू के अरे जुन टु थाउजन्ड सिक्सटिन र डिसेम्बर टु थाउजन्ड सिक्सटिनको चाहिँ अडिटको क्वेसन पास्ट क्वेसनहरूलाई चाहिँ हामीले उ गरेका थियौँ डिस्कस गरेका थियौँ र आज हामी यो योपालि होइन करेन्ट इक्जाम जुन जुन टु थाउजन्ड ट्वेन्टी टूमा आएको छ कोइसन अडिटको त्यसको चाहिँ हामी अलिकति क्वेसन चाहिँ डिस्कस गर्छौँ र मैले चाहिँ यहाँ पुरै आन्सर त डिस्कस गर्दिनँ बट तपाईँले चाहिँ के लेख्नुभयो त्योसँग चाहिँ रिलेट गरेर तपाईँले बुझ्नुहुन्छ होइन इक्जाममा यदि तपाईँले योपालि इक्जाम दिनुभएको छ भने र मैले चाहिँ यहाँ कुनै पनि क्वेसनको पुरै डिटेलमा चाहिँ आन्सर दिनेवाला छैन जस्ट मैले यसको चाहिँ जेस्ट भन्छु यसको चाहिँ मेन आन्सर कहाँबाट तपाईँले पिक गर्नु पर्थ्यो कहाँबाट चाहिँ तपाईँले उठाउनु भयो होइन ठिक छ सो तपाईँले त्यही अनुसारले चाहिँ माइन्ड सेट राख्नु होला यसमा चाहिँ तपाईँले कुनै पनि क्वेसनको पुरै सोल्युसन चाहिँ पाउनुहुन्न है आ, यो चाहिँ डिस्क्लेमर हो सो so, टाइमले वेस्ट नगरिकन हामी जुन ट्वेन्टी टूमा सोधेको अडिट क्वेसनको क्वेसनको चाहिँ डिस्कस गरौँ है त एज एन अडिटर क्वेसन नम्बर वानमा छ एज एन अडिटर गिभ यर ओपिनियन विथ द एक्सप्लेनेसन अन द फलोइङ केसेस होइन हामीले चाहिँ अडिटरको रूपमा यो केसेसहरूमा चाहिँ हामीले के दिनु पऱ्यो आफ्नो एक्सप्लेनेसन दिनु पऱ्यो विथ ओपिनियन नम्बर वानमा क्वेसन छ एचडिएल सेरामिक्स लिमिटेड भक्तपुर पर्चेज एन्ड एसेम्बल्ड प्लान्ट एट मधेपुर हुच हज बिन डिक्िकेलेयरडर्ड बाई म्युनिसिपिलिटी एज नट मिटिङ द रिक्वायरमेन्ट अफ इन्भाइरोमेन्ट लज अफ म्युनिपिलिटी हिच हेभ बिन रिसेन्टली इनएक्टेड द एसेट हेज बिन डिस्टोइड हेज टु बी डिस्ट्रोर एड दर द ल द एसेट इज क्यारिड इन द ब्यालेन्स सिट एट द इयर इन पचपन्न लाख द एस्टिमेट कस्ट अफ द एसेट इज बी बि सेभेन लाख द अकाउन्टेन्ट विशेष टु चार्ज अफ एसेट इन नेक्स्ट सेभेन इयर्स यो चाहिँ तपाईँले जुन जुन टु थाउजन्ड जुन टु थाउजन्ड सिक्सटिनको वान को सी जुन मैले क्वेसन गराएको छु योभन्दा पहिला जुन मेरो भिडियो अपलोड भएको छ जुन टु थाउजन्ड सिक्सटिनको पास्ट क्वेसनको रिभिजन त्यहाँ तपाईँले वान को सी वान को सी तपाईँले हेर्नुहुन्छ भने डी टु क्वेसन छ चा। मैले चाहिँ त्यहाँ यसको आन्सर भनेको छु तपाईँलाई चाहिँ त्यो भिडियोमा हेर्न सक्नुहुन्छ ओके सेम क्वेसन आएको थियो योपालि त्यसपछि नम्बर बीमा इन द फाइनेन्सियल स्टेटमेन्ट अफ पिक्यू लिमिटेड क्यारिङ अमाउन्ट अफ ल्यान्ड एन्ड बिल्डिङ इज रुपिज टेन लाख एज अन इयर टू थाउजन्ड सेभेन्टी एट क्यारिङ अमाउन्ट भनेको चाहिँ डब्लुडिबी दिएको छ हामीलाई इन फाइनेन्स टु थाउजन्ड सेभेन्टी एट एन्ड सेभेन्टी ल्यान्ड बिल्डिङ हज बिन रिभ्याल्युड एन्ड रिभि्युड अमाउन्ट अफ ल्यान्ड बिल्डिङ इज रुपिज फोर्टिन लाख ठिक छ भनेको चाहिँ फोर लाखको हाम्रो रिभ्याल्युसन गेन भएको रिभ्याल्युसन गेन द कम्पनी वानस टु रिकगनाइज रिभ्यालुसन गेन इन प्रफिट अन्ड लस यहाँ चाहिँ उसले यो गर्न खोजिरहेको छ अरे प्रफिट एन्ड लसमा चाहिँ त्यो रिभ्याल्युसन गेनलाई राख्न खोजिरहेको छ तपाईँलाई चाहिँ कमेन्ट गर्न बनाएको छ सो तपाईँले के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो एनएस सिक्सटिनको क्वेसन थियो एनएस सिक्सटिनको क्वेसनमा हामीले के भन्नुपर्थ्यो भन्दाखेरि कि एज पर एनएस सिक्सटिन कुनै पनि रिभ्यालुएसन होइन एसेटलाई चाहिँ रिभ्यालुएसन गर्ने बेला यदि रिभ्यालुएसन गेन हुन्छ भने त्यो रिभ्यालुएसन गेनलाई हामीले रिभ्यालुएसन सरप्लसमा ट्रान्सफर गर्नुपर्छ तर यदि त्यो एसेटलाई प्रिभियसली प्रिभियसली के अरे डाउनवर्ड रिभ्यालुएसन गरिएको छ भने हामीले रिभ्यालुएसन गेनको रिभ्यालुएसन गेनको अमाउन्टबाट पहिला चाहिँ कति रिभ्युसन लसमा गएको छ चा। त्यतिसम्म चाहिँ हामीले प्रफिट एन्ड लसमा ट्रान्सफर गरिदिनुपर्छ अनि जुन रिमेनिङ हुन्छ त्यसलाई हामीले चाहिँ रिभ्याल्युसन सरप्लसमा ट्रान्सफर गर्नुपर्छ यो कुरा चाहिँ एनएस सिक्सटिनमा तपाईँले प्रोभिजन पढ्नु भएको छ सो त्यो प्रोभिजनसँग रिलेटेड यो कोइसन थियो अनि हामीले चाहिँ भन्नुपर्छ यहाँ चाहिँ जुन अकाउन्टेन्टले अथवा कम्पनीले जुन गर्न खोजिरहेको छ त्यो चाहिँ करेक्ट एप्रोच छैन होइन एनएस सिक्सटिनको अनुसारले है मिस्टर क्वेसन नम्बर सी मिस्टर राम अकाउन्टेन्ट अफ स्मल लिमिटेड आर गुड डार् द कम्पनी ह्याज बिन इन अपरेसन फर ट्वेन्टी इयर्स देयर फोर देयर इज नो निड टु मेक एसेसमेन्ट अफ गोइङ कन्सन हेल्भ प्रिपेरिङ द फाइनेन्सियल स्टेटमेन्ट यहाँ के छ कि मिस्टर प्रेम जुन चाहिए स्मल लिमिटेड कम्पनीको अकाउन्टेन्ट छ त्यसले के भन्दैछ भन्दाखेरि कम्पनी बिस सालदेखि अपरेसनमा छ र त्यही भएर चाहिँ यो कम्पनीको गोइङ कन्सर्न एसेस गर्नु पर्दैन रे त्यो चाहिँ भनिरहेको ओके सो यो तपाईँले बुझ्नुहुन्छ एनएसए एनएसए नेपाल स्ट्यान्डर्ड अन अडिटिङ फाइभ सेभेन्टीको क्वेसन छ गोइङ कन्सर्नको र यहाँ चाहिँ मैले जे बुझाएको छु त्यो मैले चाहिँ तपाईँसँग डिस्कस गरिरहेको छु है र तपाईँलाई के लाग्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ ओके यदि मेरो चाहिँ कुनै ठाउँमा तपाईँलाई ऊ जस्तो लाग्यो होइन यो चाहिँ हुँदैन यस्तो हुन्छ भनेको तपाईँलाई लाग्यो भने तपाईँ प्लिज मलाई चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ है होइन सर यस्तो होइन यस्तो हुन्छ यस्तो होइन उस्तो हुन्छ भनेर ठिक छ तपाईँले पनि हामीलाई चाहिँ उग्न सक्नुहुन्छ किनकि सबै हामीलाई पनि थाहा हुँदैन कि आइकानमा हामीलाई मात्र के टिचरहरूलाई पनि थाहा हुँदैन धेरै क्वेसनहरू आकानमा यस्तो क्वेसन पनि आउँछ जुन टिचरलाई पनि होइन त्यो गर्नलाई गाह्रो बनाइदिन्छ त्यस्तो क्वेसनहरू पनि आएको छ कस्टिङ एफएम अथवा ट्याक्सेसनमा केही क्वेसनहरू चाहिँ त्यस्तो पनि हुन्छ ट्याक्सेसनको त लगभग भइहाल् भइहाल्छ एफएम कस्टिङहरूको चाहिँ त्यस्तो कोइसन आ आउँछ अथवा अडिटमै त्यस्तो कोइसन कुनै कुनै हुन्छ जुन होइन जुन चाहिँ टिचरलाई पनि सोच्नमा चाहिँ ऊ गरिदिन्छ कि होइन त्यही भएर चाहिँ कुनै कुनै क्वेसन हुन्छ त्यस्तो है डोन्ट बी कन्फ्युज सो so, uh, यहाँ के छ भन्दाखेरि त्यो चाहिँ भनेको छ भनेपछि हामीले के बुझ्नु पऱ्यो कि कुनै पनि कम्पनी बिस सालदेखि अपरेसनमा चलिरहेको छ भन्दाखेरि यसको चाहिँ ग्यारेन्टी यो होइन कि त्यसको चाहिँ अब भविष्यमा कुनै कुरा चाहिँ मेटेरियल अनसर्टिनिटी हुँदैन होइन हुनसक्छ कि भविष्यमा चाहिँ त्यस्तो कुनै मेटेरियल अनसर्टिनिटी एक्जिस्ट गर्न सक्छ जसको कारणले स्मल लिमिटेड मतलब जुन इन्टिटी चाहिँ गोइङ कन्सर्न एक्जम्सन फलो नगर्न पनि सक्छ त्यही भएर त्यहाँको अकाउन्टेन्टले चाहिँ अथवा म्यानेजमेन्टले चाहिँ गोइङ कन्सर्नलाई एसेस गर्नुपर्छ कि कुनै मेटेरियल अनसर्टेन्टी चाहिँ फ्युचरमा एक्जिस्ट गरिरहेको छ कि छैन जसले चाहिँ कम्पनीको गोइङ कन्सर्नमा अफेक्ट गर्न सक्छ र एज एन अडिटर हामीले चाहिँ के गर्नु पऱ्यो कम्पनीसँग चाहिँ रिक्वे ऊ गर्नु पऱ्यो होइन इन्क्वायरी गर्नु गर्नुपऱ्यो कि तपाईँले चाहिँ गोइङ कन्सर्न एसेस गर्नुभएको छ कि छैन त्यसले यदि गोइङ कन्सर्न गरेको छैन भने हामीले चाहिँ रिक्वेस्ट गर्नुपऱ्यो गोइङ कन्सर्न एसेस गर्नलाई र हामीले भन्नु पनि पऱ्यो ठिक छ अनि यदि त्यसले गोइङ कन्सन गरेको छैन भने हामीले भन्नु पऱ्यो कि यदि तपाईँले गोइङ कन्सन एसएस गर्नुभएको छैन भने तपाईँलाई चाहिँ कुन बेसिसमा तपाईँले आफ्नो फाइनेन्सियल एस्टिमेटलाई बनाउनु भएको छ है कुन बेसिसमा तपाईँले फाइनेन्सियल एस्टिमेटलाई बनाउनु भएको छ त्यो चाहिँ त्यसले त्यसलाई भन्नु पऱ्यो होइन यही कुरा चाहिँ हामीले एनएसए फाइभ सेभेन्टीमा पढाइ छौँ र त्यस्तै रिलेटेड चाहिँ तपाईँले प्रोभिजन यसमा लेख्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ है नम्बर डीमा छ गट रिजोर्ट प्राइभेट लिमिटेड ह्याज टेकन लोन टु कन्डक्ट लिस बिल्डिङ होइन

चाहिँ रुख छ कुनै होइन क्वालिफाइङ एसेडको एक्टिभ डेभलपमेन्ट चाहिँ त्यसको बन्द भइहाल्छ भने त्यो पिरियडको लागि चाहिँ इन्टिरियरले के गर्नुपर्छ त होइन बोरिङ कस्टलाई सस्पेन्ड गरिदिनुपर्छ त्यो चाहिँ क्यापिटलाइज गर्न पाउँदैन होइन त्यो चाहिँ मैले भनेको छु सो त्योसँग रिलेटेड चाहिँ यो कोइसन थियो तपाईँलाई थाहा छ नर्मल केसमा के गर्ने एब नर्मल एब नर्मल केसमा चाहिँ के गर्ने भन्ने कुरा ठिक अब छ क्वेसन नम्बर डु कोस नम्बर दुमा हामीलाई भनेको छ गिभ योर कमेन्ट्स अन द फलोइङ केसेस यसमा चाहिँ हामीलाई कमेन्ट मागेको छ एबिसी एसोसिएट्स चार्टेड अकाउन्टेन्ट इज इन्ट्रेस्टेड विथ किपिङ ट्र्याक अफ मनी रिसिभिङ फ्रम इन्टरनेस इन्टरनेसनल एजेन्सी इन्क्लुडिङ ह्यान्डिङ द मनी बिलङ टु द सच एजेन्सी एबीसी एसोसिएट असोसिएट डिपोजिस अमाउन्ट इन ब्याङ्क अकाउन्ट अफ एबीसी इट्स सेल्फ हाइबर रिकर्ड इज किप सेपरेटली यो चाहिँ हामीले पढाइ छौँ कोडो फिथिक्सको कस्टडी अफ होइन कस्टडी अफ क्लाइन्ट एसेट त्यो चाहिँ यसको प्रोभिजन हामीले लेख्नुपर्छ ले ले सबभन्दा पहिला होइन कि कुनै पनि प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसले चाहिँ कुनै पनि इन्टिटीको मनी अथवा अरू कुनै एसेट चाहिँ एज्युम गर्न पाउँदैन र यदि त्यसलाई चाहिँ अरू अरूसँग होइन अरूको एसेट अथवा मनी चाहिँ बिलङ भएको यदि एसेटले के अरे क्लाइन्टसँग इन्ट्रस्ट गरेको छ भने क्लाइन्टले चाहिँ त्यसलाई आफूभन्दा छुट्टै के अरे त्यसलाई चाहिँ छुट्टै देखाउनुपर्छ छुट्टै राख्नुपर्छ त्यसको चाहिँ होइन त्यसको त्यसले कमाएको चाहिँ डिभिडेन्ड इन्कम गेनको लागि चाहिँ एकाउन्टेबल हुनुपर्छ र जुन प्रपर्जको लागि चाहिँ त्यसले राखेको छ त्यही प्रपोजको लागि चाहिँ त्यसलाई युज गर्नुपर्छ र त्यसलाई होल्ड गर्नलाई र गर्नलाई जुन ल र रेगुलेसनहरू छ त्यसलाई चाहिँ कम्प्लाई गर्नुपर्छ त्यो कुरा चाहिँ हामीले प्रोभिजन लेखिदिन्छौँ अनि हामीले भन्छौँ कि यहाँ चाहिँ यस्तो यस्तो एबिसिए एसोसिएट जुन चार्टेड एकाउन्टहरू छ त्यसले चाहिँ आफ्नै ब्याङ्क एकाउन्टमा चाहिँ त्यसको पैसा राखिसकेछ छ भएर चाहिँ यो भायोलेसन अफ एथिक्स हो अल्दो कि उसले चाहिँ रिकर्ड सेपरेटली राखे पनि रिकर्ड चाहिँ सेपरेटली राखे पनि एउटा कुरा चाहिँ उसले के गरेको छ त आफ्नै ब्याङ्क एकाउन्टमा चाहिँ उसले ट्रान्सफर गरेको छ है उसले चाहिँ आफ्नै ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरेको छ जुन चाहिँ भायोलेसन कोड अफ इजिक्सको चाहिँ भायोलेसन हो है त्यसपछि नम्बर बी बिटिएस एन्ड एसोसिएट्स चार्टेड अकाउन्टेन्ट वेयर अपोइन्टेड एज द अडिटर बाई द एनुअल जनरल मिटिङ अफ डिएमके लिमिटेड फर द फाइनेन्सियल दिस वाज अन्डर देयर फर्स्ट अपोइन्टमेन्ट एज अडिट अफ द कम्पनी ड्युरिङ द कोर्स अफ अडिट यो चाहिँ फर्स्ट अडिटर थियो अरे त्यो कम्पनीको लागि आफ्टर पर्फर्मिङ अल द रिक्वायर अडिट प्रोसिजर्स द अडिटर वाज अनेबल टु अपटेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स कन्सर्निङ ओपनिङ ब्यालेन्स अब ओपनिङ ब्यालेन्स भन्ने बित्तिकै हामी के, के बुझ्छौँ यो चाहिँ एनएसए नेपाल स्ट्यान्डर्स अन अडिटिङ फाइभ हन्ड्रेड टेनको क्वेसन छ होइन ओपनिङ ब्यालेन्सेसको ब्रिफली आउटलाइन योर रोल एज एन अडिटर यो चाहिँ तपाईँले आफै पढ्नु भएको छ कि यदि स अडिटरले चाहिँ ओपनिङ बनाइसको बारेमा बारे होइन रिगार्डिङ चाहिँ सफिसियन्ट एप्रोप्रिय अड एपिडेन्स अपटेन गर्न सकेन भने त्यसले चाहिँ एडभर्स अथवा क्वालिफाइड ओपनियन चाहिँ मोड होइन दिनुपर्छ र यदि प्रिभियस इयरमा चाहिँ ओपिनियन मोडिफाई भएको थियो भने यो वर्षमा चाहिँ र जुन मिस एटेमेन्टको कारणले गर्दाखेरि चाहिँ प्रिभियस इयरमा मोडिफाई भएको थियो त्यो मिस एस्टेमेन्ट यो वर्ष पनि छ भने त्यसले पनि चाहिँ के गर्नुपर्छ त यो वर्षको पनि ओपिनियनलाई मोडिफाई गर्नुपर्छ भनेर चाहिँ हामीले पढाएको छौँ सो तपाईँलाई थाहा छ त्यो प्रोभिजन त्यही अनुसारले चाहिँ हामीले लेख्छौँ है त त्यसपछि नम्बर सीमा मिस्टर राम एन्ड अडिटर अफ कोल्ड ड्रिङ्क कम्पनी ह्याज अपटेन्ड द ट्रेड सिक्रेट फर्मुला ड्युरिङ अडिट प्रोसेस अ केस वाज लज अगेन्स्ट कोल्ड ड्रिङ्क कम्पनी फर द नन एडिबल कम्पनेन्ट इन द ड्युरिङ्कङ्क सब्सिकन्टी द अडिटर वाज कल्ड बाई सुप्रिम कोर्ट यो कोइसन चाहिँ तपाईँको के हो भन्दाखेरि कोर्ड अफि के कोसन हो कन्फिडेन्सियलिटी रिक्वायरमेन्टको चाहिँ को भायोलेसन गरेको क्वेसन हो तर यो कोइसन चाहिँ योभन्दा पहिला पनि आयकारमा दुईचोटि सोधिसकेको छ यो कोइसन आकारमा दुईचोटि सोधेको छ मैले तपाईँलाई चाहिँ यो लगभग कति यस आई थिङ्क डिसेम्बर अठारमा डिसेम्बर दुई हजार अठारमा चाहिँ यो कोइसन सोधेको छ सेम टु सेम क्वेसन छ है सो so, यो कोइसनमा हामीले के भन्नुपर्थ्यो भन्दाखेरि बन कि केही सर्कमस्टान्सेसहरू छ चा। जहाँ चार्टेड एकाउन्टेन्टले मतलब अडिटरले चाहिँ कन्फिडेन्सियली रिक्वायरमेन्टलाई चाहिँ उ गर्न सक्छ होइन ब्रेक गर्न सक्छ र मतलब त्यहाँ चाहिँ आफ्नो इन्फर्मेसनहरू वा त एक्सप्लानेसनहरू चाहिँ त्यहाँ डिस्क्लोज गर्न सक्छ र त्यो केसमा चाहिँ कोड अफ एथिक्सको भायोलेसन गरेको मानिँदैन र त्यही कुरा चाहिँ यो केसमा छ है यो केस एसमा चाहिँ त्यही कुरा भएको छ त्यही भएर हामीले त्यो कन्डिसनलाई पहिला लेखिदिन्छौँ अनि यो कन्सनमा चाहिँ त्यही त्यही प्रोभिजन फलो भएको छ त्यही भएर चाहिँ यहाँ कोड अफ इथिक्सको भ्यालुसन गरेको मानिएको छैन भनेर चाहिँ हामीले भनिदिन्छौँ ठिक छ त्यसपछि डी नम्बरको कोइसन चाहिँ तपाईँको एनएसए फाइभ सेभेन्टीको क्वेसन थियो के अरे फाइभ थर्टीको क्वेसन थियो स्याम्लिङको सो तपाईँलाई चाहिँ यसको आउँछ होला यो चाहिँ मलाई भनिराख्नु पर्दैन त्यसपछि यहाँ स्याम्प्लिङ रिस्क थ्रीको एमा थियो स्याम्प्लिङ रिस्क क्यान लिड टु इरोनियस कन्क्लुजन डिस्कस इन ब्रिफ भनेर छ स्याम्पलिङ रिस्कले चाहिँ एउटा गलत कन्क्लुजनमा पुगाउन सक्छ त्यसको चाहिँ हामीले डिस्कस गर्न भनेको थियो र मैले चाहिँ यसमा मैले चाहिँ के बुझ्छु त्यो म भन्छु है तपाईँले अब के लेख्नु भएको छ त मलाई थाहा छैन तर मैले चाहिँ के बुझ्छु भन्दाखेरि कि स्याम्प्लिङ रिस्क के हुन्छ भन्दाखेरि कि स्याम्प्लिङ रिस्कमा हामी केही स्याम्पल उठाएर मात्रै ओपिनियन लिएका हुन्छौँ त्यही भएर हामीले कहिलेकाहीँ चाहिँ सबै होइन जुन जुन गल्ती हुन्छ त्यो पनि उठाउन सक्छौँ र जुन जुन सही हुन्छ त्यो पनि स्याम्पलिङ उठाउन सक्छौँ सो यदि मानौँ पाँच सयवटा ट्रान्जेक्सनमा चाहिँ हामीले दुई सय पचासवटा स्याम्पल गऱ्यौँ र दुई सय पचासवटा चाहिँ हामी सबै गल्तीवाला नै उठायौँ भने हाम्रो ओपिनियन के हुन्छ गलत हुन्छ त्यस्तै हामीले पाँच सयवटामा चाहिँ दुई सय पचासवटा पचा सही छ र हामीले सबै सहीवाला उठायौँ हामीले चाहिँ टुर एन्ड फेयर भ्यू भनिदियो तर बाँकीको चाहिँ सबै गल्ती थियो हो त्यस्तो चाहिँ म बुझ्छु त्यसरी लिङ्क गरेर चाहिँ यसमा लेख्नुपर्ने हुन्थ्यो डिस्कस गर्नु पर्थ्यो है त त्यस्तै बी नम्बरको चाहिँ तपाईँले एनएसए थ्री हन्ड्रेड फिफ्टिनमा पाउनु भएको छ होइन तिन सय पन्ध्रमा त्यसरी लेख्ने हो त्यसपछि वाटर एन एनालिटिकल प्रोसिजर ब्रिफली डिस्क्राइब द बेसिक टाइप्स अफ एनालिटिकल प्रोसिजर एनालिटिकल प्रोसिजर भनेको चाहिँ त्यस्तो प्रोसिजर हो जुन चाहिँ फाइनेन्सियल र नन फाइनेन्सियल डाटाको बिचमा चाहिँ रिलेसनसिप पत्ता लगाउनलाई युज गरिन्छ र टाप चाहिँ के को थियो त यसको रेसियो एनालाइसिस होइन ट्रेन्ड एनालाइसिस रिजनेबलनेस टेस्टिङ र मोडल बेस्ड प्रोसिजर तपाईँले पढ्नु भएको छ एनएसए थ्री हन्ड्रेड पन्ध्रमा ठिक छ त्यो भयो त्यसपछि चाहिँ यसमा एउटा अझै केस स्टडी छ यो क्वेसन के थियो अरे फोरको ए द रेन्डरिङ अफ टुअर मोर प्रोफेसनल सर्भिसेस कन्टेन्ट डज नट इट्स सेल्फ इम्पेयर द इन्टिरिटी अब्जेक्टिभिटी अर इन्डिपेन्डेन्स यो जसले कोटोफिथिक्समा परेको छ होइन त्यो चाहिँ मजाले लेख्न ले ले सक्छ यसमा मलाई चाहिँ भनिराख्नु पर्दैन जुन विद्यार्थी कन्फ्युज हुन्छ त्यो चाहिँ म भन्छु त्यस्तै मिस्टर एक्स चार्टेड एकाउन्टेन्ट इन प्र्याक्टिस इन्टर्स एन्ड एग्रिमेन्ट विथ मिस्टर वाइ एन्ड हु हज बिन पर्ड वन ग्रुप अफ क्याथ थ्री फ्यू इयर ब्याक द एग्रिमेन्ट प्रोभाइड डाइ वाई वाइ वर्क इन अन अफ यो फर्को पनि आइकानको पास क्वेसनबाट सोधेको छ पहिला पनि मैले यो कोइसनलाई हेरिसकेको छु यहाँ चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि यो कोसन हामीले चाहिँ सेक्सन नेपाल चार्टेड अकाउन्टेन्ट एक्ट है को सेक्सन थर्टी फोरको सब सेक्सन थ्रीको क्वेसन हो जहाँ हामीले पढा थियौँ नि सेक्सन थर्टी के पढाउने बेलामा मैले तपाईँलाई कोटोफिथिक्स पठाउने बेलामा चाहिँ मैले भनेको थिएँ कि कुनै पनि चार्टेड एकाउन्टेन्टले चाहिँ आफ्नो रिमोनेरेसनलाई या त अडिटिङ फिडलाई चाहिँ सेयर अथवा डिस्ट्रिब्युट गर्न पाउँदैन होइन त्यस्तो मान्छेसँग जुन चाहिँ आइकनको मेम्बर छैन है र त्यसले चाहिँ कुनै पनि प्रकारको ब्रोकरेज अथवा कमिसन चाहिँ कुनै पनि मेम्बरलाई अथवा चाहिँ पर्सनलाई दिन मिल्दैन हो त्यही कुरा चाहिँ यहाँ तपाईँले पहिला प्रोभिजन लेख्नुहुन्छ अनि भन्नुहुन्छ कि मिस्टर वाय जुन चाहिँ क्याप थ्री पहिला पास गरेको छ त्यसले चाहिँ अझै पनि के गरेको छैन त आइकनको मेम्बर भएको छैन आइकेनको मेम्बर भएको छैन अहिले एउटा ग्रुप मात्रै पास गरेर छ नि त अनि दुइटै ग्रुप पास गरेर भो त्यसले मेम्बरसिप लिन सक्छ त त्यही भएर चाहिँ उसले आइकनको मेम्बर भएको छैन अनि उसले चाहिँ जुन रेमुलेसन बाँडिरहेको छ त्यो चाहिँ बाँड्नु बाँड्न पाइँदैन र उसले चाहिँ कोड अफ इथिक्सको भ्यालुसन गरेको छ भन्ने कुरा चाहिँ हामीले लास्टमा कन्क्लुजनमा भनिदिन्छौँ ठिक छ त्यसपछि हामीलाई यो कोइसन चाहिँ एकदमै सिम्पल छ यो हामीले सिम्पल कोड अफ एथिक्सको गिफ्ट एन्ड हस्पिटालिटीलाई गिफ्ट एन्ड हस्पिटालिटीलाई चाहिँ एकदम मजाले एक्सप्लेन गरिदिने जे प्रोभिजन छ त्यही प्रोभिजन एक्सप्लेन गरिदिइ पुग्छ यसमा केही पनि हामीलाई चाहिँ लिङ्क सिङ्क गर्नु पर्दैन है तपाईँले हेरिराख्नु भएको होला कोड अफ एथिक्सको क्वेसन चाहिँ कति सोधेको रहेछ भन्ने कुरा कोड अफ इथिक्सको क्वेसन कति सोधेको रहेछ भन्ने कुरा चाहिँ तपाईँले हेरिराख्नु भएको छ है त्यसपछि हेरौँ लास्टमा एउटा केसरी यो छ सिएलएन एन्ड एसोसिएट्स अ चार्टेड अकाउन्टेन्ट फर्म हेज अ हिस्ट्री अफ मोर देन टेन इयर्स इन अडिटिङ एन्ड एसोसेस अकाउन्टिङ सर्भिस इन नेपाल मिस्टर बिगन एन्ड स्मल वेयर पार्टनर्स अफ सिसिएल एन्ड एस एसोसिएट यो जुन चाहिँ त्यसको पार्टनर थियो अरे हाभ दे दभ रिसेन्टली डिस्कन्टिन्यू दिएर रहेछ तर दुईवटा दुईजना चाहिँ हट्यो अनि तिनीहरू चाहिँ सेपरेट अडिट फर्म खोल्यो अरे आफ्नो आफ्नो त्यसपछि चाहिँ के भयो भन्दाखेरि फर्मको के भन्छ नेपाल लिमिटेड कम्पनी वाज द क्लाइन्ट अफ यसको चाहिँ नेपाल लिमिटेड कम्पनी चाहिँ यो सेलर एसोसिएटको चाहिँ क्लाइन्ट थियो अरे एन्ड द फर्म एज कम्प्लिटेड द थर्ड अपोइन्टमेन्ट विथ द कम्पनी यतै यति अनि यो कम्पनी चाहिँ तिनचोटि यसको अडिट गरिसकेको छ मतलब लिमिटेड कम्पनीको चाहिँ कन्सिकुटिभ तिनसम्म मात्रै गर्न पाइन्छ होइन तिन वर्षसम्म लगातार नेपाल लिमिटेड वान्ट्स टु अपोइन्ट मिस्टर बिग एज एन अडिटर अफ द फर फाइनेन्सियल यति यति अनि बिग र मिस्टर स्मल चाहिँ त के भएको छुट्टा छुट्टै भएको छ अनि मिस्टर बिगलाई चाहिँ नेपाल पब्लिक लिमिटेड कम्पनीले अडिटरको रूपमा चाहिँ एपोइन्ट गर्न चाहन्छ अब तपाईँले चाहिँ यसमा के प्रोभिजन लेख्नु भएको छ त्यो चाहिँ मलाई थाहा छैन तर मैले चाहिँ यसबाट के बुझेको छु भन्दाखेरि मलाई चाहिँ यो त्यही कोइसन लाग्छ सेक्सन एक सौ एघारको कम्पनी एक्टको चाहिँ सेक्सन एक सौ एघारको जहाँ चाहिँ रोटेसन अफ अडिटरको कुरा गर्छ नि कि कुनै पनि अडिटर अध अथवा अध त्यसको पार्टनर अथवा एक्स पार्टनर इम्प्लोइ अथवा एक्स इम्प्लोइ चाहिँ तिन तिनवटा क्यासिकुटिभ टर्मसम्म चाहिँ सेलेक्ट हुन पाउँदैन र यहाँ चाहिँ मिस्टर बिग र मिटर स्मल चाहिँ तिन अपोइन्टमेन्ट भएपछि छोडेको छ त्यही भएर चाहिँ ऊ एक्स पार्टनर भयो के अरे होइन एक्स पार्टनर भयो मतलब पहिला चाहिँ पार्टनर हुन्थ्यो नि त होइन अथवा त्यही भएर चाहिँ उसले यो कम्पनीको चाहिँ अडिटर एपोइन्ट हुन पाउँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ अब तपाईँलाई चाहिँ के बुझ्नु भएको छ कहाँको छ त्यो तपाईँ आफै बुझ्नुहुन्छ है ओके सो so, बी नम्बरको चाहिँ डिस्कस अबाउट द प्रोभिजन्स रिलेटिङ टु द अपोइन्टमेन्ट अफ अडिटर्स फर कर्पोरेट बडिज सब्स्यान्सियली अन बाई द गभर्मेन्ट अफ बाई द गभर्मेन्ट यो कुरा पनि मैले चाहिँ अब यसको चाहिँ मैले एक्सप्लेन भिडियो बनाएको छैन तर मैले चाहिँ सोचिरहेको छु अडिटको लगभग मैले सबै कुराको चाहिँ भिडियो बनाउन सोचिरहेको छु यस्तो सबै सब भिडियो यति सबै भिडियो कि कुनै पनि विद्यार्थीलाई चाहिँ अडिटमा कन्फ्युजन नहोस् कुनै पनि टपिकमा है सम्म म बनाइदिन्छु सो यहाँ पनि चाहिँ तपाईँलाई थाहा छ सब्सेब्सली अर्न भएको छ भने के के कुरा हुन्छ भनेर ती कुनै पनि अडिटर चाहिँ अपोइन्ट हुने बेलामा होइन त्यही जुन कम्पनी के अरे इन्टिटी चाहिँ जुन ऊसँग रेगुलेट्रीसँग चाहिँ रिलेटेड हुन्छ होइन त्यहीसँग चाहिँ त्यही अनुसारले उसको अडिट हुन्छ र अडिट अपोइन्ट गर्ने बेलामा चाहिँ अडिटर जेनरललाई कन्सल्ट गर्नुपर्छ त्यो कुराहरू छ यसमा तपाईँले थाहा छ होइन त्यो प्रोभिजन पन्नु भएको छ भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ त्यसपछि प्रोफेसनल एक्सक्रिप्टिजमको बारेमा चाहिँ सर्ट नोटमा आयो प्रोफेसनल एक्सक्रिप्टिजम तपाईँलाई थाहा छ होइन प्रोफेसनल एक्सक्रिप्टिजम भनेको बीइंगलॉट टू द सर्कमस्टास है दैट बींग अलॉट टू द सर्कमस्टास दैट मेक काउस द फाइनें स्टेटमेंट टू बी मेटली मिस स्टेटेड है तो कुछ इंटरनल चेक इंटरनल चाहिए तो इंटरनल चेक इज अ पार्ट ऑफ इंटरनल कंट्रोल सिस्टम है इंटरनल चेक इज अ पार्ट ऑफ इंटरनल कंट्रोल सिस्टम वेयर द वर्क ऑफ वन स्टाफ इज चेक्ड बाई अनदर स्टाफ ऑटोमेटिकली ऑडिट वर्किंग पेपर चाहिए ऑडिट वर्किंग पेपर आर द रिकर्ड्स है ऑडिट वर्किंग पेपर आर द रिकर्ड्स दैट रिकर्ड द अडिट प्रोसिजर पर्फर्मड अडिट इभिडेन्स अपटेन्ड एन्ड द कन्क्लुजन्स रिजड त्यो कुराहरू चाहिँ तपाईँले लेख्नुहुन्छ अनि इट इज द प्रोपर्टी अफ अडिटर त्यो कुराहरू चाहिँ अनि रिटर्न रिप्रेजेन्टेसन अथवा म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर यो पनि हामीले पारा छौँ रिटर्न रिप्रेजेन्टेसन एनएस फाइभ एटीमा कि रिटर्न रिप्रेजेन्टेसन चाहिँ नेसेसरी अडिट इभिडेन्स हुन्छ तर यसले चाहिँ कुनै पनि कुराको बारेमा चाहिँ सफिसेन्ट एप्रोप्रिएट अडिट इभिडेन्स प्रोभाइड गर्दैन त्यो कुराहरू चाहिँ तपाईँले लेख्नुहुन्छ अनि भेरिफिकेसन एन्ड भचिङ इन अडिट डिफेन्स डिस्टिङ डिस्टिङ बिटवन अनि अडिट रिपोर्ट एन्ड अड सर्टिफिकेट यो सबै चाहिँ पास क्वेसनहरू हो यो सबै पहिला पनि सोधेको छ योपालि पनि सोधेको छ सर्ट नोट र डिस्टिङ बिट्विन द पासको चाहिँ पढेर जाँदा मजाले पुग्छ यो दुवटा चाहिँ तपाईँले पासको चाहिँ भयो भने मजाले पुग्छ है त